हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। नमस्कार सबैजनालाई। म प्रेक्षा पराजुले फेरि पनि हजुरहरूको सामु यहाँ उपस्थित भइ नै सकिसकेको छु। श्रीमद् भागवत महापुराणको बारेमा हजुरहरूलाई बताउनको लागि। योभन्दा अगाडिको एपिसोडमा मैले हजुरहरूलाई अध्याय 14 मा रहेका सम्पूर्ण कुराहरूको बारेमा विस्तृत जानकारी गराएको थिएँ। आजदेखि चाहिँ म हजुरहरूलाई अध्याय 5 मा रहेका सम्पूर्ण कुराहरूको बारेमा बताउन यहाँ उपस्थित भइ नै सकिसकेको छु। श्रीमद् भागवत अथ पञ्चमोध्याय भगवानको यस कृतिको महिमा एवं देवऋषि नारदको पूर्व जुनीको वर्णन। वाक्यार्थ। यसपछि सुखपूर्वक बसेका ठुला कृति भएका हातमा वीणा लिएका देवऋषि नारदले मुसुक्क हाँस्दै आफ्नो नजिकैमा बस्नु भएका भगवान व्यासदेवजीलाई भन्न लगाउनु भयो, हे भाग्यशाली व्यासजी, तपाईका शरीर र मन दुवै आफ्नो कर्म र चिन्तनबाट सन्तुष्ट त छन्। व्यासजी, तपाई आफ्नो जिज्ञासा राम्रोसँग पूर्ण भएको होला, किनभने धर्म आदि सम्पूर्ण पुरुषार्थले परिपूर्ण भएका जुन महाभारतको रचना गर्नुभयो त्यो तपाईको अत्यन्त ठुलो र अद्भुत कार्य हो। सनातन ब्रह्मको विषयमा पनि तपाईले खुब विचार गर्नुभयो र त्यो ब्रह्मलाई जान्नु पनि भयो। यति भन्दा भन्दै पनि आकृतार्थ पुरुष चाहिँ आफ्नो विषयमा तपाई किन शोक गरिरहनु भएको छ? तपाईले मेरो विषयमा जे भन्नुभयो त्यो सब ठीक हो, तापनि मेरो हृदय सन्तुष्ट छैन, परन्तु मेरो असन्तोषको कारण मलाई पनि थाहा छैन। हे नारदजी, तपाईको ज्ञान अगाध छ। तपाई ब्रह्माजीको मान सुपुत्र हुनुहुन्छ, त्यसकारण म तपाईसँग आफ्नो असन्तोषको कारण सोध्दछु। पुराण पुरुष परमात्माको उपासना गरेको हुनाले नै तपाई सम्पूर्ण गोपनीय रहस्यलाई जान्नुहुन्छ। तपाईले त्यस्ता पुराण पुरुषको उपासना गर्नुभएको छ जो प्रकृति र पुरुष दुवैको स्वामी हुनुहुन्छ र असङ्ख्य भइकन पनि आफ्नो संकल्प मात्रले प्रकृतिका 3 गुणद्वारा संसारको सृष्टि, स्थिति र प्रलय गर्नुहुन्छ। तपाई सूर्य झै तिनै लोकमा भ्रमण गर्नुहुन्छ अनि योग बलद्वारा प्राणवायु सबको भित्र बसेर अन्तःकरणको साक्षी हुनुहुन्छ। योगानुष्ठान र नियमद्वारा परम ब्रह्म र शब्द ब्रह्म दुवैमा पूर्णता प्राप्त गरे पनि आफूमा केही कमी भइरहेको छ, मैले अनुभव गरिरहेको छु। ममा भएका उक्त कमीलाई कृपापूर्वक बताइदिनुहोस्। हे व्यासजी, तपाईले भगवान नारायणको निर्मल यशको वर्णन गर्नु भएन, जसबाट भगवान नारायण प्रसन्न हुनुहुन्न। त्यस्तो शास्त्रलाई म अपूर्ण नै ठान्दछु। हे मुनि श्रेष्ठ व्यास, तपाईले महाभारत आदि ग्रन्थमा जसरी धर्म आदि पुरुषार्थहरूको वर्णन गर्नुभयो, त्यसरी भगवान नारायणको पनि महिमाको वर्णन गर्नुभयो। रस, भाव र अलङ्कार आदिको युक्त भए तापनि जसलाई पवित्र गर्ने भगवान नारायणको कृतिको गान नगर्ने वाणी कागहरूलाई जुठो फ्याँक्ने ठाउँ जस्तै अपवित्र मानिन्छ। मानसरोवरको सुन्दर कमल वनमा विहार गर्ने हाँस जस्तो ब्रह्मधाममा विहार गर्ने भगवान वत्सलानुकारकी मुमुक्षुहरू त्यस्ता वाणीहरूमा कहिले पनि रमाउँदैनन्, जसमा सुन्दर रचना पनि छैन अनि जुन अशब्दले पनि युक्त छ, तर जसका प्रत्येक श्लोक भगवानका
कृति सूचक नामद्वारा युक्त छन् भने त्यस्तो वाणीले मनुष्यहरूको सम्पूर्ण पापलाई नष्ट गरिदिन्छ। किनभने सज्जनहरू त्यस्तै वाणीको श्रवण, गान र कीर्तन गर्ने गर्दछन्। मोक्ष प्राप्तिको साक्षात साधन भए पनि भगवानको भक्तिले रहित ज्ञानको शोभा हुँदैन। त्यस्तै साधन र सिद्ध दुवै कालमा दुःख रूप भएका काम्य कर्म र भगवानमा अर्पण नगरिएको निष्काम कर्म पनि शोभाहीन हुन्छन्। विवरण: यस श्लोकमा निष्काम भनेर ब्रह्मलाई लिएको छ। त्यो निष्कर्म ब्रह्मको आकारमा आकारित अन्तःकरणको वृत्तिलाई निष्कर्मय भनिएको हो। निष्कर्म भनेको ब्रह्म हो। निष्कर्मय भनेको ब्रह्मको आकारमा आकारित अन्तःकरणको वृत्तिमा आरुद्ध ब्रह्म चैतन्य हो। यसैलाई ब्रह्म चैतन्य, ब्रह्म साक्षात्कार, जीव र साथसाथै परमात्माको एकताको साक्षात्कारका रूपमा पनि लिने गरिन्छ। यस्तो ब्रह्म ज्ञान पनि भगवानको भक्तिले रहित छ भने शोभायुक्त हुँदैन। यस श्लोकमा रहेको आकारणको अर्थ हो फलको अर्थ नराखी गरिएको कर्म। सकाम कर्म फलकाल र साधना कालमा दुःखदायी हुन्छ। निष्काम कर्म अर्थात् कामनाले रहित कर्म छ तापनि यदि त्यो कर्म भगवानमा अर्पण गरिएको छैन भने त्यसले मुमुक्षुको चित्त शुद्ध हुँदैन। यस प्रक्रियामा चित्तको अर्थ मूर्खता हुँदैन, अर्थात् चित्त बहिर्मुख हुन्छ। यसर्थ भगवान प्रयत्न गरिने कर्म नै निष्काम कर्म हो। यसैलाई नै यहाँ आकरम शब्दद्वारा बुझाइएको छ। हे महाभाग्यशाली व्यासदेवजी, तपाईको दृष्टि अमोघ छ र कृति पवित्र छ। तपाई सत्यपरायण र दृष्टवत हुनुहुन्छ। यसकारण अब तपाई सम्पूर्ण जीवहरूलाई बन्धनबाट मुक्त गराउनका लागि समाधिद्वारा अचिन्त्य शक्ति भगवानका लीलाहरूको स्मरण गर्नुहोस्। भगवानको लीलादेखि अतिरिक्त कुनै वस्तुको वर्णन गर्न चाहिने मनुष्य अनेक नाम र रूपहरूको चक्करमा पर्दछ। त्यस्ता व्यक्तिहरूको बुद्धि भेदभावले भरिएको हुन्छ। जसरी नदी पार गर्दा लाग्दा हावा हलिएको ढुङ्गा स्थिर हुन सक्दैन, त्यसै गरी त्यो व्यक्ति पनि बुद्धि कहीँ पनि स्थिर हुन सक्दैन। संसारी मनुष्यहरू स्वभावैले विषयमा फसेका हुन्छन्। धर्मको उपदेश गर्ने काममा तपाईले उनीहरूलाई सकाम कर्म गर्ने आज्ञा दिनुभएको छ। यो बिल्कुल विपरीत कर्म भयो। अविवेकी मनुष्यहरू कार्य भयो। अविवेकी मनुष्यहरू तपाईको वचनमा विश्वास गरेर तपाईले बताउनु भएको सकाम कर्म नै धर्म हो भन्ने निश्चय गरेर त्यसको निषेध गर्ने वचनलाई वास्तविक मान्दैनन्। भगवान अनन्त हुनुहुन्छ। कुनै विचारवान ज्ञानी पुरुष नै संसारबाट निश्चित भएर उहाँको स्वरूप परमानन्दलाई प्राप्त गर्ने सक्दछन्। अतः जो मनुष्यहरू पारमार्थिक बुद्धिले रहित छन् उनीहरूको कल्याणका लागि भगवानका लीलाहरूको वर्णन गर्नुहोस्। यस श्लोकमा रहेको निर्विकल्प सुखम यस अंशको बारेमा चर्चा गरौँ। निर्वृत्ति भनेको मोक्ष हो र यसबाट नै वास्तविक सुख प्राप्त हुन्छ। संसारका पदार्थहरू स्वरूपत बन्धनका कारण होइनन्, अपितु ती पदार्थहरूप्रतिको आसक्ति नै बन्धनको कारण हो। बन्धन र मोक्षको कारण संसारका पदार्थहरू नभएर मन नै हो। जुन समयमा हाम्रो मनको केही पनि कुरा इच्छा गर्दछ, केही कुरा सोचेको हुन्छ अथवा केही कुरामा ग्रहण गरेको हुन्छ, त्यही नै बन्धन हो। जुन समयमा मनले कुनै पनि वस्तुलाई ग्रहण गरेको हुँदैन त्यही नै मोक्ष हो। संसारको पदार्थहरूमा
ममता बुद्धिले परित्याग गरेर नै ती पदार्थहरूको उपभोग गरेमा जीवलाई दुःखको अनुभव हुँदैन। जीवका लागि सबभन्दा ठुलो बन्धन के हो भन्ने प्रश्नको उत्तरमा शङ्कराचार्यले प्रश्नोत्तरी मणिरत्न मालामा अनात्मा शरीरमा अहबुद्धि गर्नु नै बन्धनको कारण हो भनी बताउनु भएको छ। कर्म गर्नका लागि जीवले कुनै न कुनै शरीरलाई अवश्य ग्रहण गरेको हुनुपर्दछ। स्थूल शरीरको अभावमा कुनै पनि मनुष्यले केही पनि कर्म गरेको देख्दैनन्। कर्म गर्नका लागि शरीरको आवश्यकता परेझै कर्ताको पनि आवश्यकता पर्दछ। कर्ता भनेर अन्तःकरणमा रहेको चिदाभासलाई बुझ्नु पर्दछ। ढुङ्गा, माटो, काठ आदिमा कर्तात्व भाव देखिँदैन, किनभने तिनीहरूमा अन्तःकरण छैन। त्यसैगरी कर्म हुनका लागि विभिन्न कारणहरूको पनि आवश्यकता पर्दछ। कारण भनेर ज्ञानेन्द्रिय, कर्मेन्द्रिय अनि मनलाई लिनुपर्दछ। कुनै पनि कर्म हुनका लागि जसरी इन्द्रियहरूको आवश्यकता पर्दछ त्यसै गरी नै प्राणहरूको पनि आवश्यकता पर्दछ। वेदान्त सिद्धान्त अनुसार शुद्ध आत्मा त कर्ता हो, न भोक्ता हो, न त प्रमता नै हो। प्रमत्व, कर्तृत्व र भोक्तत्व यी धर्महरू अन्तःकरणका हुन्, परन्तु आत्मा र अन्तःकरणको तादात्म्यमध्यन भएकाले आत्माले अन्तःकरणका धर्महरूलाई आफ्नो धर्म मानेर बन्धनको अनुभव गर्दछ। यसैलाई अविवेकी पनि भन्दछन्। विवेकद्वारा अन्तर्विवेक नष्ट भएपछि आत्माले आफ्नो असंलग्नताको अनुभव गर्दछ। यही असंलग्नताको अनुभव गर्दै मोक्ष हो। यस प्रकार आसक्तिको फल बन्धन हो भने निर्वृत्तिको फल मोक्ष हो। नित्य र नैमित्तिक कर्मको परित्याग गरेर भगवानको भजन गर्ने मनुष्यको यदि कथचित भजनको परिपाक नभइकन शरीर छुटिहाल्यो भने उसको कुनै पनि अकल्याण हुँदैन। परन्तु कुनै पनि व्यक्तिको स्वधर्मको पालन गरेको छ तर ऊ भगवानको भजन गर्दैन भने उसमा कुनै पनि विशिष्ट लाभ हुँदैन। बुद्धिमान मनुष्यले त्यस्तो वस्तु प्राप्त गर्नका लागि प्रयास गर्नुपर्छ जुन वस्तुको प्राप्ति त माथि ब्रह्म प्रयत्न र तल स्वर्ण प्रयत्नका योनिहरूमा हुन सक्दछन्। संसारको विषय सुख त पूर्व जन्ममा गरिएका कर्महरूद्वारा नरकमा दुःख अनायास प्राप्त भएझै स्वतः प्राप्त हुन्छ। ब्रह्माजी, जो व्यक्ति भगवान श्री कृष्णको चरण रविन्द्रको सेवक छ र ऊ अन्य मनुष्य जन्म मृत्युमा संसारमा फेरि फर्केर आउँदैन, भगवानको चरण कमलको स्मरण गरेर उहाँको भक्तिलाई उसले फेरि प्रारम्भ गर्दछ, किनभने उसलाई भक्ति तरसको चस्का लागिसकेको हुन्छ, जसबाट संसारको उत्पत्ति, स्थिति र प्रलय हुन्छ। उही भगवान नै विश्वको रूपमा पनि हुनुहुन्छ। भगवान संसारको रूपमा भइकन पनि उहाँ संसारदेखि भिन्न नै हुनुहुन्छ। यो कुरालाई तपाईँ स्वयं जान्नुहुन्छ। मैले त केवल संकेत मात्र गरेको हुँ। व्यासजी, तपाईको दृष्टि अमोघ छ। यस कुरालाई तपाईँ राम्रोसँग जान्नुहोस् कि तपाईँ पुरुषोत्तम भगवानको कलावतार हुनुहुन्छ। तपाईँ अजन्मा भइकन पनि जगतको कल्याणका लागि जन्मलाई स्वीकार गर्नुभएको छ। यसकारण अब तपाईँ विशेष रूपले भगवानका लीलाहरूको कीर्तन गर्नुहोस्। विद्वानहरूले पनि यो कुराको निर्णय गरेका छन् कि मनुष्यको तपस्या, वेदाध्ययन, योगानुष्ठान, स्व अध्ययन, ज्ञान र दानको एकमात्र प्रयोजन
पुण्य कृति श्री कृष्णको गुण र लीलाहरूको वर्णन हो। हे व्यासदेवजी, पुरुषोत्तम भगवान श्री कृष्ण प्रति सम्पूर्ण कर्मलाई समर्पण गर्नु नै संसारको 3 तापको एकमात्र औषधि हो। यो कुरा मैले यहाँलाई बताए। नियमको पालन गर्नु हे व्यासदेवजी। प्राणहरूलाई जुन पदार्थको सेवनबाट जुन रोग लाग्दछ त्यही पदार्थ चिकित्सा विधिबाट साधन गरेर प्रयोग गर्दाखेरि त्यस रोगलाई नष्ट गर्दछ। यस प्रकार यद्यपि सम्पूर्ण कर्महरू मनुष्यलाई जन्म र मृत्यु रूप संसारको चक्रमा पर्ने खालका हुन्छन्, यदि भगवानमा समर्पण गरेर ती कर्महरू गर्ने हो भने त्यस्ता कर्महरूले आफ्नै कर्मपनलाई पनि नष्ट गर्दछन्। भगवान प्रसन्न गराउनका लागि गरिने कर्म मार्गहरू उहाँको आज्ञा अनुसार आचरण गर्दै मानिसहरू बारम्बार भगवान श्री कृष्णको गुणगान, नाम कीर्तन तथा स्मरण गर्दछन्। हे प्रभु, तपाईँ भगवान श्री व्यासदेवलाई नमस्कार छ। हामीहरू हजुरको ध्यान गर्दछौँ। पद्युम्न, अनिरुद्ध र शङ्करलाई पनि नमस्कार छ। यस प्रकार मन्त्र र ध्यान नै बताइएको मूर्ति भएका, वस्तुत कुनै पनि मूर्ति नभएका भगवान यज्ञ पुरुषलाई वासुदेव आदि नामद्वारा जसले पूजा गर्दछ त्यो मनुष्य सम्यक ज्ञानवान हुन्छ। ब्रह्मम, जब मैले भगवानको आज्ञाको यस प्रकार पालन गरेँ तब यस कुरालाई जानेर भगवान श्री कृष्णले मलाई आत्मज्ञान, ऐश्वर्य र आफ्नो भाव रूप प्रेम भक्ति प्रदान गर्नुभयो। तपाईँको ज्ञान पूर्ण छ। तपाईँ भगवानको कृतिको वर्णन गर्नुहुन्छ। यसैबाट ठुला ठुला ज्ञानीहरूको जिज्ञासा पूर्ण हुन्छ। जो मनुष्यहरू दुःखद्वारा बारम्बार सताइएका छन् तिनीहरूको दुःखको शान्ति यसैबाट मात्र सम्भव छ, अरू कुनै उपाय नै छैन। अध्ययन विवरण। महर्षि भगवान व्यासदेव भगवान नारायणका कला अवतार हुनुहुन्थ्यो। उहाँले एक वेदलाई 4 भागमा विभक्त गरेको हुनाले उहाँको नाम व्यासदेव वेदव्यास रहेको हो। वेदव्यासको अन्य 17वटा पुराण र महाभारतको रचना गरिसक्दा पनि उहाँको चित्त शान्त भएन। एक दिन उहाँ सूर्योदयको समयमा सरस्वती नदीको तटमा अत्यन्त खिन्न चिन्त भएर बस्नु भएको थियो। त्यसै समयमा त्यहाँ देवऋषि नारद आउनुभयो। महर्षि वेदव्यासको मुख अत्यन्त मलिन देखेर देवऋषि नारदले उहाँसँग असन्तोषको कारण सोध्नुभयो। वेदव्यासजीले भन्नुभयो, हे देवऋषि, म असन्तुष्ट छु, तर के कुरामा छु भनेर मलाई थाहा छैन। तर मेरो असन्तोषको कारण के हो भन्ने कुरा मलाई थाहा छैन। तपाईँ भगवान नारायणका अन्य भक्त हुनुहुन्छ, त्यसकारण तपाईँ भूत, वर्तमान र भविष्य तिनै कालको कुराहरू जान्नुहुन्छ। अत आफ्नो योग शक्तिद्वारा तपाईँ मेरो असन्तोषको कारण बताइदिनुहोस्। त्यसपछि देवऋषि नारदले ध्यान दृष्टिद्वारा वेदव्यासको असन्तोषको कारण जानेर यस प्रकार उहाँलाई भन्नुभयो, तपाईले आफ्ना रचनाहरूमा जसरी अरू विषयको वर्णन गर्नुभएको थियो र गर्नुभएको छ त्यसरी नै भगवान नारायणको पनि भक्तिलाई जोड दिएर वर्णन गर्नुभएको छैन। त्यसै कारणले तपाईको मनमा सन्तोष नभएको हो। विभिन्न रस, अलङ्कार आदिले युक्त भएका काव्य छ तापनि यदि त्यसमा भगवानको महिमाको वर्णन गरिएको छैन भने भगवानका भक्तहरूले त्यसलाई प्रेमपूर्वक पढ्दैनन्। फेरि त्यस्तो अर्को कुनै काव्य छ जसमा रस, अलङ्कार आदिको अभाव छ तापनि यदि त्यसमा भगवानको महिमाको वर्णन
भएको छ भने भगवानका भक्तहरूले त्यसलाई अत्यन्त प्रेमपूर्वक पढ्दछन्। जीव र ब्रह्मको एकतालाई प्रतिपादित गर्ने ब्रह्म ज्ञान पनि यदि भगवानको भक्तिले रहेछ भने त्यसको जति शोभा पाउनुपर्ने हो त्यति नै शोभा पाउन सक्दैन। त्यस्तो कर्म जुन भगवानमा अर्पण गरिएको छैन भने बहिमुख हुनाले त्यो कर्मद्वारा मुमुक्षुको चित्त शान्त हुन नसक्ने हुनाले त्यो कर्म निरर्थक हुन्छ। यस संसारमा आएका मनुष्यहरूले त्यस्तो वस्तुको प्राप्तिका लागि प्रयास गर्नुपर्दछ जुन वस्तुको प्राप्तिमा स्वर्ग आदि लोकहरूमा सम्भव छ, न त नरक आदि लोकमा नै रहनेछ। भगवानका भक्ति विषयबाट वैराग्य र ज्ञानको यी 3 कुराहरूको प्राप्ति केवल भगवान मानव जीवनमा मात्र सम्भव छ। भगवानको भक्तिको चस्का एकपटक लागिसकेपछि फेरि मनुष्य कुनै पनि परिस्थितिमा संसारी बन्न सक्दैन। यस प्रकार देव ऋषि नारदले भगवान व्यासलाई उपदेश गर्नुभयो र उहाँको प्रेरणाका लागि आफू पूर्व जन्ममा दासी पुत्र भएर र महापुरुषहरूको कृपाद्वारा देव ऋषि नारद भएका पूर्व जन्मको वृत्तान्त पनि सुनाउनु भयो। यस प्रकार देव ऋषि नारदबाट प्रेरणा प्राप्त गरेर आश्रममा बसेर वेद व्यासले परमहंस संहिता श्रीमद् भागवतको रचना गर्नुभयो। आज मैले हजुरहरूलाई अध्याय 5 मा रहेका सम्पूर्ण कुराहरूको बारेमा बताए। यस अध्यायमा नारदजीले वेद व्यासजीलाई दिनुभएको प्रेरणाहरूको बारेमा पनि बताए र योभन्दा अब अर्को एपिसोडमा चाहिँ म हजुरहरूलाई अध्याय 6 को बारेमा बताउने बाचाको साथमा म प्रेक्षा पराजुले हजुरहरूको माझमा बिदा हुन चाहन्छु है त। हस् त नमस्कार सबैजनालाई, राधे राधे। साथसाथै लाइफ ओके टेलिभिजन हेर्न नबिर्सनु होला है त।